आज आफ्नो बाल्यकालको बारेमा यहाँहरूसँग सेयर गर्न आइरहेको छु। हुन त म साहित्य, संस्कृति र दर्शनमा रमाउँछु र मेरा पाठकहरू साहित्य, संस्कृति, दर्शनका छन्। त्योभन्दा भिन्दै आज म आफ्नो बाल्यकाल, म मेरो जन्म 2013 साल चैत्र 3 गते नेपालको एकदम सुदूरपश्चिम कञ्चनपुर जिल्लाको पुरानो सदरमुकाम बेलौरी भन्ने ठाउँमा मेरो भएको हो। त्यहाँ मेरो बुबा कमल बहादुर गिरी जेलरको रूपमा चाहिँ कार्यरत हुनुहुन्थ्यो र आमा धनदेवी गिरीको कोखबाटको म पहिलो सन्तान हुँ। र सदरमुकाम बेलौरीका मेरा सम्झनाहरू थुप्रै छन् र बेलौरीबाट सदरमुकाम महेन्द्रनगरमा सरेपछि हामी हाम्रो परिवार 2024 सालमा महेन्द्रनगरमा गयो र बेलौरीको सम्झना गर्नुपर्दा त्यहाँ बोट गाउँ थियो दक्षिणपट्टि, ती बोट गाउँको सम्झनामा आउँछ जहाँ मैले बेलौती अम्बा टिप्ने गरेको थिएँ। त्यहाँ शिवालय थियो, शिवालयका ठुल्ठुला आँपका बगैँचाहरू थियो। त्यो आँपका बगैँचामा एकजना लङ्गडा मास्टर हुनुहुन्थ्यो, उहाँलाई डोटेली मास्टर भनिन्थ्यो। उहाँबाट मैले कखरा सुरु गरेको हुँ र सब बाल्यकालको सम्झना गर्दाखेरि मलाई के लाग्छ भने म अलिकति अर्कै किसिमको थिएँ र एक दिन मास्टर साहबले मलाई एक छडी पिट्नु भएको थियो र मैले छडीको मुठा नै लगेको थिएँ, अब मास्टरलाई पिट्छु भनेर, त्यो मलाई सम्झना छ। र हामी त्यहाँ गतिलो अस्पताल पनि थिएन र म सिकिस्तै बिमारी हुँदाखेरि लडियामा चढाएर बर्खा ऋतुमा मलाई लडिया भनेको काठेगाडा, त्यसमा चढाएर बर्खा ऋतुमा भारतको चाहिँ पलिया लगिएको थियो, त्यो मलाई सम्झना छ। र त्यहाँ डक्टरले सुई लगाउन खोज्दाखेरि मैले सुई पनि लगाउनु मानेको थिइनँ र मैले चाहिँ त्यो दबाई पनि खान मानेको थिइनँ। मेरो दिदी तुलसी दिदी जबसम्म आउनु भएन तबसम्म चाहिँ मैले औषधि उपचार गर्नै मानिनँ। उहाँ आएपछि मेरो औषधि उपचार भयो। यी सम्झनाहरू मलाई थाहा छ र बेलौरीबाट हामी 2024 सालमा महेन्द्रनगर गयौँ, जहाँ महेन्द्रनगर भनेको कस्तो ठाउँ थियो भने जहाँ बर्माबाट आएका बर्मेलीहरू पनि थिए, पहाडतिरबाट आएका डोटेली समुदायहरू पनि थिए र भारततिरबाट आएका भारतीयहरू पनि थिए र त्यहाँका रैथाने थारूहरू, जो डङ्गौरा थारूहरू पनि थिए र खासमा राणा थारूहरू पनि थिए। यसरी 5 किसिमको संस्कृतिको मैले बाल्यकालमा अनुभव गर्न पाएँ र देश दौरानमा पुगेका धर्मराज थापाहरूका गीत सङ्गीत नृत्य मैले त्यहाँ देख्न पाएँ र 2026 सालमा बुबा नराम्ररी बिमारी हुनुभएपछि र उहाँले चाहिँ जागिर छाड्नुभएपछि हामी उपचारकै क्रममा त्यहाँबाट हामी रौतहट पुरानो ठाउँमा आयौँ, रौतहटको गौरमा त्यहाँ मेरो अन्य बाल्यकालहरू बित्यो र त्यहाँ मैले त्यहाँ एउटा कलाकुञ्ज पुस्तकालय थियो निकै पुरानो र त्यो पुस्तकालयमा रहेका पुस्तकहरू मैले पढ्न सुरु गरेँ र खास गरी नेपाली पुस्तकहरू त त्यहाँ पाइँदैन थियो, भारतीय पुस्तकहरू पढ्न थालेँ र त्यसबाट मलाई साहित्यप्रतिको रुचि बढ्दै गयो र म साहित्यमा बिस्तारै डोरिँदै गएँ। बुबा 2027 सालमा बित्नु भएपछि हाम्रो आर्थिक अवस्था कमजोर हुँदै गयो र मैले बाध्यतावश पढाइ छोड्नु पर्यो। म त्यतिखेर 7 क्लासमा पढ्थेँ, 7 पास गरेर 8 पुगेको थिएँ त्यतिखेर, अनि पढाइ मेरो छुट्यो र विभिन्न कहिले चिया दोकान गर्दै कहिले के गर्दै मेरा दुई भाइहरू र आमालाई पाल्ने दायित्व जिम्मेवारी मेरो हो र त्यो मैले निभाएँ र पछि मैले प्राइभेटबाट एसएलसी दिएर पास गरेँ। त्यसपछि जाहिर खाँदै अलिकति पढ्दै म अगाडि बढेँ। यसरी अहिलेको अवस्थामा म आइपुगेँ। खासमा भन्ने हो भने अहिले जुन अवस्थामा म छु, नेपाली साहित्यमा भन्दा पनि खास गरी दर्शन र लोक संस्कृतिमा यो मेरो सुअध्ययनको क्रम हो। सुअध्ययनले गर्दाखेरि मलाई नेपालका धेरै ठाउँहरूमा अध्ययन अनुसन्धान गर्न जानुपर्ने भयो र यसपटक पनि के कुरा गर्ने हो भने प्रज्ञा प्रतिष्ठानको टिमले मलाई लगाएको थियो र म कर्णाली अञ्चलको यो जुम्ला जिल्लाको सिजा जुन ठाउँमा
चाहिँ नेपाली भाषाको उत्पत्ति भयो भनिन्छ। हो त्यस ठाउँमा जहाँ चाहिँ नि मोस्टोका देवलहरू छन्, थानहरू छन्, भवानीहरूका मन्दिरहरू छन्, जहाँको चाहिँ नि पहाडी सम्प्रदायका सम्पूर्ण मानिसहरूको कुलदेवताको रूपमा मस्टुरा लिइन्छ। कसैले जानेर होस् या नजानेर होस्, चाहेर होस् या नजानेर होस्, चाहे त्यो भाइको रूपमा होस् या वीरको रूपमा होस्, मस्टो पूजा गरेकै हुन्छ। त्यस ठाउँमा मैले नेपाली खस सम्प्रदाय खस परम्परामा खस परम्पराको मस्टोको दास मस्टो दर्शनमा दर्शनको चिन्तन बारेमा मैले बोल्न पाउनु, कार्यपत्र पेश गर्न पाउनु मेरो जीवनको मैले आफ्नो ठुलो उपलब्धि ठानेको छु। र यसरी म आफ्नो लेखनमा अगाडि बढ्दै गइरहेका छु। हामीले म रौतहटमा हुँदाखेरि पनि त्यहाँ साहित्यिक सङ्घ संस्थाहरू हामीले खोलेका थियौँ। कलाकुञ्ज पुस्तकालयकै पछि कार्यभार मेरो काँधमा आइपरेको थियो र हामीले त्यहाँ चाहिँ जहाँ नेपाली भाषा एकदम कम बोलिन्थ्यो त्यस ठाउँमा साहित्यिक ठुल्ठुला साहित्यिक कार्यक्रमहरू गरेका थियौँ। मदनमणि मार्सबलाई लगेर, नगेन्द्र शर्मा जस्ता लगायत, रमेश खकुरेल, ज्ञानुवाकर पौडेल लगायत हामीले चाहिँ देशका चाहिँ अन्यत्र ठाउँका पनि विद्वानहरूलाई लगेर हामीले साहित्यिक कार्यक्रम त्यहाँ गर्ने गरेका थियौँ। मधेस आन्दोलनले विस्थापित हुनु परेपछि केही समय म चननियापुरमा बसेँ, त्रिपुरा जिल्लाको उत्तरी छेउ चननियापुर, जहाँबाट मेरो घर 42 किलोमिटर दक्षिण पर्थ्यो। चननियापुरमा पनि 11 संस्थाहरूलाई जोडदार गरेर प्रत्येक महिना एउटाले कार्यक्रम गर्ने गरिकन हामीले देवकोटा शतवार्षिकी मनायौँ र भव्य रूपमा गऱ्यौँ। त्यतिखेर हामीले बाह्रवटा कार्यक्रममा हामीले 37 नेपालका विद्वानहरूलाई चाहिँ सम्मानित गर्ने मौका पाएका थियौँ। त्यहाँ हुँदा पनि गरियो र त्यहाँबाट जब म काठमाडौँमा आएँ, काठमाडौँमा आए पनि चुपचाप रूपमा चाहिँ बस्न सकिएन। मनोहरामा यो काँडाघारीमा बस्दाखेरि मनोहरा साहित्य समाज हामीले गठन गऱ्यौँ र त्यो साहित्य समाजको माध्यमबाट प्रत्येक महिनाको पहिलो दोस्रो शनिबार हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। त्यो निरन्तर रूपमा अहिले पनि चालु नै छ। हुन त अहिले म घर बनाएर भक्तपुरको बोडेमा पुगेको छु र त्यहाँ पुगे पनि एउटा स्रष्टा पदयात्रा नामक हामी मैले संस्था म संस्थासँग आबद्ध छु र त्यसको संयोजक म नै हुँ। र हामी स्रष्टा पदयात्राको रूपबाट नेपालका विभिन्न ठाउँहरू हामी गइसकेका छौँ। हामीलाई के लाग्छ भनेदेखि कुनै पनि कुरा पुस्तकमा पढेर जुन कुरा लेखिन्छ त्यो पूर्ण हुँदैन। लेखकले जुन कुरा आफैले अनुभव गरेर अनुभूति गरेर जुन कुरा लेख्छ त्यो सत्य हुन्छ। साहित्य सत्य हुनुपर्छ, कल्पनाको भरमा साहित्य लेखिनु हुँदैन भनेर चाहिँ नि हामीले त्यसरी चाहिँ नि डुवाइरहेका छौँ। र यो आगामी जेष्ठ 6 हामी स्याङ्जामा जाँदैछौँ, 3 त्यहाँ हाम्रो पदयात्रा हुनेछ। यसरी हाम्रा क्रमहरू साहित्यप्रति हामी निरन्तर अगाडि बढिरहेका छौँ र खास गरी लेखनको यात्रामा कविता गी गजलबाट जन्मे पनि मैले गजलको बारेमा अध्ययन गर्दै जाँदा मलाई के लाग्यो भने मैले गजल लेख्नुको अर्थ हो गजललाई बिगार्नु। यसरी काफिया मिलाउँदैमा, रदीप र काफिया मिलाउँदैमा गजल हुँदैन भन्ने कुरो, अक्षर गनेर चाहिँ शब्द त्यहाँ राख्दैमा गजल हुँदैन भन्ने कुरो जब मैले महसुस गर्न पाएँ तब मैदेखि मैले गजल लेख्न छोडेँ। त्यतिखेर मैले एउटा निकै लामो आर्टिकल लेखेको थिएँ, नजानेर लेखेँ, जानेर छोडेँ। यसै गरी कविता पनि म लेख्दिनँ, किनभने मैले कविता लेख्नुको अर्थ कविता बिगार्नु, कवितालाई न्याय दिनको लागि नै मैले कविता लेख्न छाडेको छु। र म निबन्धमा रमाइरहेको छु, होइन उपन्यासमा रमाइरहेको छु। र उपन्यास मैले लेखेँ ऋग्वेदको 1, 2, 3, 7 मण्डलमा खेलेर तपोधन। त्यतिखेर मैले के भनेको थिएँ भने त्यो लोकार्पणकै क्रममा मदनमणि मार्सबको माधवी यदि तपाईँले पढ्नुभएको छैन, बुझ्नुभएको छैन भने मेरो यो तपोधन नकिन्नुहोस्। यदि तपाईँलाई पौरुष साहित्यको बारेमा राम्रो ज्ञान छैन भने तपाईँले यो नकिन्नुहोस्। र यो पौरुष साहित्यमा जस्तो छ त्यस्तै कथावस्तु यसबाट छैन। यो चाहिँ द्वन्द्वात्मक भौतिकवादबाट प्रेरित भएर चाहिँ यसलाई यसका कथाहरू अगाडि बढिएको छ। त्यति हुँदाहुँदै पनि तर कठिन छ, यसका पात्रहरू
प्राचीन त्यतिखेरको वैदिकालीन पात्रहरू छन्, यसका कथाहरू विषयवस्तु त्यतिखेरका छन् र केही शब्दहरू त्यतिखेरका छन् र त्यसले गर्दाखेरि गहन अध्ययतादेखि बाहेक सामान्य पाठकको लागि यो एउटा दुरुह नै हो। फलामको चुरा यो बुझ्नु भनेको फलामको चुरा चेपाउनु सरह नै हो, मलाई त्यस्तो लाग्छ। र यसरी हुन त त्यो मेरो कमजोरी पनि हो। अहिले सोद्धाखेरि पाठक सरल सरल हृदयका सामान्य हुन्छन्, सामान्य पाठकको मनमा म बस्न सकिनँ। एउटा बौद्धिक जगतका गम्भीर पाठकहरूले मलाई चिन्छन्, सामान्य पाठकको हृदयमा बस्न नसक्नु पक्कै पनि त्यो मेरो कमजोरी हो, त्यस्तो मैले महसुस गरेको छु। त्यसो भएको हुँदा मैले यो बुद्धको जीवनी, खास गरी सम्राट अशोक जब त्यो धर्मयात्रामा निस्किनुभयो, त्यो निस्केको क्रमलाई लिएर केही नवीन पात्रहरू पनि जन्माएर एउटा सरल किसिमले उपन्यास लेखेको छु, जुन प्रकाशक कहाँ पुगेको छ, कहिले प्रकाशित हुन्छ त्यो मलाई थाहा छैन, तर अब चाँडै नै होला। मेरो घर गौर हो र त्यहाँ रहेको पुरानो पुस्तकालय कलाकुञ्ज पुस्तकालय गौर अहिले पनि विकटै छ भने त्यतिखेर त अझै विकट थियो। र पुस्तकालयमा नेपाली पुस्तकभन्दा हिन्दी पुस्तकहरू बढी हुन्थे, त्यहाँ नेपाली पत्र पत्रिका पुग्दैनथ्यो। त्यो पढेर, हिन्दी पढेर मलाई केही लेखौँ भन्ने प्रेरणा जाग्यो र अनि मैले त्यहाँबाट कविताहरू लेखेँ। त्यहाँ त कुनै त्यतिखेर मेरो समयमा त यस्ता आजको जस्तो छेपछेपी पत्र पत्रिकाहरू पनि थिएनन्। भएको थियो भने गोर्खा पत्रमा थियो, अनि हामीलाई थाहा भएको जो त्यहाँ 7-8 दिनपछि पुग्थ्यो, मधुपर्क थियो। त्यहाँ यसैमा मैले थुप्रै रचनाहरू पठाएँ, धेरै रचनाहरू पठाएँ, वर्षौँ वर्ष पठाएँ, तर छापिएन होइन। त्यो नछापिनु पनि त्यो बडा रमाइलो थियो, हुलाकबाट पठाइन्थ्यो होइन, पत्रिका हेरिन्थ्यो, छापिँदैनथ्यो। हामी गौरमा थियौँ, त्यहाँ अरू पत्रिकाहरू पुग्दैनथ्यो। र जब मेरो छापिन थाल्यो मधुपर्कमा पछि, त्यो तब त वर्षको 2 पनि छापिन्थ्यो। त्यो समस्या मैले भोगेको हुँ, आजको त्यो अवस्था छैन होइन। र यसरी मैले सबभन्दा पहिले 2029 सालमा जेलमै मैले बैदारको जाहिर खाएँ। बैदारको जाहिर खाँदाखेरि 85 रुपियाँ तलब थियो, हाम्रो तलब चाहिँ 85 रुपियाँ थियो। र त्यतिखेर त्यो घर परिवारको लागि पनि ठिक्क हुन्थ्यो, र आफ्नो उसको त पाइँदैन थियो। त्यो जाहिर खाइसकेपछि अनि त्यो मैले 13 महिना खाएँ, र 13 महिना खाएपछि त्यहाँ थाई बैदार आएको हुँदा मैले हट्नु पऱ्यो। अनि 6 महिना जति हुलाकमा पनि मैले जाहिर खाएँ। हुलाकमा जाहिर खाइसकेपछि त्यही बैदारमै मैले खाएँ। र यसै बिचमा मैले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै गएँ, र 33 सालमा मैले SLC परीक्षा दिइसकेने बित्तिकै मालपोतकोबाट नै 5 महिने मुखिया जागिर खाइयो। त्यतिखेर 100 मुखियाको तलब थियो 105 रुपियाँ। त्यो 5 महिना खाइयो, र त्यसपछि SLC पास गरिसकेपछि केही समय म लेखनदासको काम पनि गरेँ। अहिले पनि यो फिरात प्रत्युत्तर यस्तो लेख्न मलाई आउँछ, र त्यो मैले थोरै समय लेखनदासी काम गरे पनि मेरो आफ्नो त्यो क्षमताले गर्दाखेरि मैले त्यहाँ राम्रै भएको थियो। र मैले अनि लोकसेवा जाँच दिएँ। लोकसेवा जाँच दिँदाखेरि पहिला त सुरुमा बैदारमै दिएँ, बैदारमै दिएपछि फेरि मलाई हुलाकमै पठायो, तर म त्यहाँ गइनँ। मुखियामा पनि मैले जाँच दिएँ, मुखियामा जाँदाखेरि पनि हुलाकमै पठायो। पहिलोचोटि भीमफेदी यहाँ मकवानपुरको भीमफेदीमा बैदारमा पठायो भने दोस्रो पटक चाहिँ नै मुखियामा मलाई चितवनमा उ गऱ्यो। त्यो हुलाकको मैले जागिर खाइसकेको हुँदा त्यसप्रति मेरो रुचि भएन र मैले खाइनँ। अनि अन्तत गाविस सचिवको खुलेको थियो, र म गाविस सचिवमा चाहिँ नै जाँच दिएर त्यसैमा भएर त्यसैमा जागिर खाएर त्यसैमा म त्यही पदमा चाहिँ नै म रिटायर पनि भएँ। र यसरी एउटा त्यो गजबको संयोग छ। पछि मैले हुन त अन्य उसमा चाहिँ लोकसेवा दिएको भए पनि हुन्थ्यो, तर मलाई के लाग्यो भने म गाविस सचिवले मलाई ठुलो सहयोग पनि गर्यो। जनताको बिचमा बसेर उनीहरूका जनजीवन बुझ्ने, उनीहरूका संस्कृति बुझ्ने, उनीहरूका आनी बानी बुझ्ने मौका पायो। त्यसले गर्दाखेरि आज मेरो लोक संस्कृतिको जुन मेरो अध्ययन छ, मेरो लेखन छ, त्यो गाविस सचिवकै देन हो भन्न सकिन्छ। त्यो प्रेरणा यदि म गाउँले गाउँलेको बिचमा नगइदिएको भए,
सायद त्यो प्रेरणा चाहिँ मैले प्राप्त गर्ने थिइनँ। सबभन्दा रमाइलो पक्ष त म रौतहटका गाउँ गाउँमा गएँ र त्यहाँ बोलिने बोली र अन्यत्रको बोलीमा भिन्नता थियो। र पूर्वतिर मैथिली बोलिन्थ्यो, पश्चिमतिर भोजपुरी बोलिन्थ्यो, तर रौतहटमा अलिकति भिन्नता थियो। त्यो भाषालाई कोही बज्जिका के अरे त्यो भाषालाई कोही मैथिली भन्थे, कोही चाहिँ भोजपुरी भन्थे। किन फरक छ त भन्ने क्रममा मैले अध्ययन गर्दै जाँदाखेरि जब मैले बज्जी गणराज्य गौतम बुद्धको समयभन्दा धेरै पहिले चाहिँ संसारकै पहिलो बज्जी गणराज्य अष्टकुल बज्जी सङ्घ जुन थियो र जहाँ चाहिँ आठवटा गणराज्यहरू मिसिएका थिए, त्यसको बारेमा जब मैले थाहा पाएँ र त्यो बज्जी गणराज्यका मा बोलिने जुन बोली हो त्यो बोली कुन हो भनेर मैले खोज्दै जाँदाखेरि थेर गाथामा अम्बपाली जो वैशालीको वेश्या जसलाई भनिन्छ ती अम्बा नगरवधु भनिन्छ, वैशा ती अम्बपाली जो पछि आफ्नो जीवनको अन्तिम अवस्थामा बुद्ध धर्म स्वीकार गरेर बुद्धको बारेमा उनले लेखेका भजन जुन थेरगाथामा पाइन्छ त्यो भजन जब मैले अध्ययन गर्न पाएँ त्यसमा भएका कैयौँ शब्दहरू आजको यो रौतहटमा बोलिने भाषामा मैले जब मैले पाएँ तब मैले प्रज्ञाबाट अनुसन्धान लिएर बज्जी र बज्जिका भन्ने पुस्तक निकालेँ। आज बज्जिका भाषा व्यापक भएको छ, यसका चाहिँ नि यो नेपालको चाहिँ नि बलियो सबल भाषाको रूपमा चाहिँ यो अगाडि आएको छ र मैले यो जुन काम गरेँ यसले चाहिँ मलाई आत्मसन्तोषी दिन्छ। यस्तै यस्तै कामले काम गर्न पाउँदा कामले नै हो एउटा शीतलगिरीको रूपमा चाहिँ एउटा परिचय बन्न सकेको र यो सम्झिँदाखेरि मेरो बाल्यकालदेखिका ती सङ्घर्ष र मेरो जीवनको यो सङ्घर्ष सम्झिँदाखेरि अहिले त सजिलै छ, अहिले कयौँ जनरलहरूले भन्छन् फलानु विषय तपाईँ लेखिदिनुहोस् न अथवा कतिपय प्रकाशकहरू आउँछन् अथवा कतिपय संस्थाहरू आउँछन् र बज्जियो मस्टो संस्कृतिको बारेमा एउटा किताब लेखिदिनको लागि अफर पनि आइरहेको छ होइन। अब यसरी अन्यत्र पनि म काम गरिरहेको छु होइन, त्यस्तै हो यो नेपालका प्राचीन जडीबुटीहरूको बारेमा जुन हजारौँ वर्षदेखि ती धामी झाँकजीहरूले गाउँका जनताहरूको जुन उपचार गरे ती उपचार तिनीहरूले गरेका उपचार पद्धति त अलिकति मनोवाद थियो भने अर्को त त्यही जडीबुटी थियो, त्यही हामी गाउँ ठाउँको जडीबुटीहरू थिए। अहिले त्यो जडीबुटीहरूको बारेमा राम्ररी खोजिएन भनेदेखि त्यो चाहिँ लोप हुने अवस्थामा छ, त्यो महसुस गरेर म उनीहरूको बिचमा अहिले काम गर्दैछु र त्यो जडीबुटीहरूलाई चाहिँ उनीहरूले बताएका जडीबुटीहरू के हुन् त त्यसको भनेर त्यो बुझ्नको लागि मैले यो यसका चाहिँ किताबहरू होइन चाहिँ सङ्कलन गरेको छु। जस्तै यो निघन्टु भयो होइन आयुर्वेदका किताबहरू निघन्टु महारथ निघन्टु भयो यो चन्द्र निघन्टु यसरी करिब करिब 18-19 हजार जतिको मैले किताब सङ्कलन गरेँ। त्यो किताब भनेको कि चाहिँ नै मैले लेखेका कुराहरू अथवा हामीले बताएका औषधिहरू प्रामाणिक रूपमा आउन सकोस् यसको लागि चाहिँ त्यो मैले गर्दैछु। अब कति वर्षमा म यो काम गर्न सक्छु होइन त्यो पुरा हुन्छ त्यो म अहिले भन्न सक्दिनँ, म त्यसमा लागिरहेको छु। र कर्णाली प्रदेशमा बाट म भर्खर हिजो आइपुगेँ, त्यहाँ मैले केही त्यस्ता मानिसहरू फेला पारेको छु र उहाँहरूले धामीको सम्मेलनमा मलाई डाक्नुहुनेछ। एउटा त म मङ्सिर महिनामा म जाँदैछु, फेरि त्यसपछिको उसमा भदौ महिनामा जब हुन्छ त्यतिखेर पनि उहाँहरूले मलाई डाक्नुहुनेछ, त्यतिखेर पनि म जान्छु। र यसरी यो मेरो यात्रा चाहिँ रोचक यात्रा पनि भयो र उपलब्धिपूर्ण पनि भयो। जस्तै म खास गरिकन नेपालमा धामी झाँक्रीको कुरा गर्दा बोन परम्परा बोनपो परम्पराबाट यो आएको हो र त्यो बोनपो परम्परा यो धादिङमा पनि छ। धादिङको उत्तरी बेल्ट रुबी भ्याली भयो र चाहिँ त्यो खनियावास क्षेत्र भयो होइन त्यहाँ पनि जानुपर्ने चाहिँ एकपल्ट गइसकेको छु र बर्सातले गर्दाखेरि त्यतिखेर मैले चाहेको जति मैले उपलब्धि लिन सकिनँ, अब समय मिलाएर त्यहाँ पनि जानु छ। यसरी चाहिँ केही गरौँ नेपालमा चाहिँ नेपालका प्राचीन सम्पदाहरू केही जोगाउँ भन्ने चाहना छ। यो चाहना भनेको मेरो चाहिँ गौरमा रहेको कलाकुञ्ज पुस्तकालयमा जुन मैले पढेँ त्यसबाट अध्ययन गरेको त्यसको त्यही प्रेरणा नै हो जस्तो मलाई लाग्छ। खास गरी मेरो स्वभाव
अलिकति आफ्नै किसिमको छ र बढी अध्ययन गर्न रुचाउने, खास गरी त्यति धेरै परिचित हुन नचाहने होइन, र कसैले मलाई चिन्नु छ भनेदेखि मैले बताएर होइन, मेरा रचना मेरा पुस्तकहरू त्यो अध्ययन गरेर त्यसको माध्यमबाट चिनेको जुन हुन्छन् त्यो सबल हुन्छ जस्तो मलाई लाग्छ, र त्यसो भएको हुँदा मेरो यो सम्पर्क जनसम्पर्क चाहिँ एकदम कम छ, र सकेसम्म म साहित्यिक कार्यक्रमहरूमा पनि त्यति जान मन पराउँदिन, चाहन्न, तर जान पर्ने हुन्छ होइन, त्यतिखेर गए पनि म त्यो कविता सुनाउने यस्तो म चाहिँ नि गर्दिनँ। मैले गर्ने काम भनेको मलाई चाहिँ नि सकेसम्म मञ्चमा पनि जान चाहन्न, बाध्यतावश जान पर्यो भने म कसैको त्यो प्रशंसा मात्रै गरेर गर्दिनँ। त्यो कार्यक्रममा गइसकेपछि केही कुरा, केही उपलब्धिपूर्ण कुराहरू त्यहाँबाट ती कविता सुन्दा सुन्दै कुन कुराले मलाई छुन्छ, म त्यो कुरालाई कोट्याएर त्यो कुराको को तह कहाँसम्म पुगिन्छ। जस्तै मानौ महिलाका जब महिला कवित्रीका कुराहरू आउँछन् भनेदेखि, अनि अथवा कविताकै कुराहरू आउँछ भने म रन्थनी नपुग्छु। कविता कुन कविता नयाँ, मानिसहरू भन्छन् मैले भर्खरै यो मेरो यो नयाँ कविता भर्खरै लेखेर चाहिँ मञ्चमा सुनाएको कविता हो भन्छन्। मलाई लाग्छ म रन्थनी छु, सबभन्दा पुरा नयाँ कविता कुन हो त? के त्यो ऋग्वेदको तेस्रो मण्डलमा भएको भूभुवस्व जसलाई गायत्री मन्त्र भनिन्छ, जो सावित्री मन्त्र हो, गायत्री छन्दको सावित्री मन्त्र हो, लोकले त्यसलाई गायत्री मन्त्र मानेको छ, के त्यो पुरानो भयो त? पुरानो हुनुको अर्थ त्यो खत्तम हुनु हो। मलाई लाग्छ त्यो गायत्री मन्त्र एकदम नयाँ हो। नयाँ भनेको जुन कविता एक पटक सुनायो, मलाई लाग्छ ती कवि कविले दोस्रो पटक अथवा कवि कवित्रीले दोस्रो पटक त्यसलाई त्यो पन्ना पल्टाएर पनि हेर्दैन भने त्यस्तो कविता नयाँ हुन्छ त। जुन कवितामा दम हुन्छ, जुन कवितामा जीवन बोलिरहेको हुन्छ, जुन कवितामा जगत बोलिरहेको हुन्छ, त्यो कविता नै नयाँ हो। यस किसिमबाट कविता चाहिँ यस किसिमको कविता हुनुपर्छ जस्तो मलाई लाग्छ, र यसरी यस्तो कविता यसरी भन्ने मान्छेहरूलाई पक्कै पनि धे प्रशंसा चाहनेले रुचाउँदैन, यो मेरो स्वभाव हो, र म पनि मलाई मेरो प्रशंसा गरेको मन पराउँदिनँ। मेरो रचनामा मलाई खोजेका मलाई प्रशंसा तपाईँले के लेख्नुहुन्छ कस्तो गर्नुहुन्छ भन्दा पनि मेरो रचनामा जसले डुबेर पढेर मसँग कुरा गरिरहेका हुन्छन् होइन, त्यो चाहिँ नि मलाई मनपर्छ। जस्तै भैरवाबाट त्यो नै विजय सागरले मेरा किताबहरू प्रकाशित पुस्तकहरू पढ्नुभयो भने 1.5-2 घन्टासम्म पनि कुराकानी गर्नुहुन्छ। त्यस्तै जङ्गबहादुर शाह हुनुहुन्छ, एकदम ठुला अध्येता हुनुहुन्छ, उहाँले विश्वामित्र लेख्नुभयो, मदनमणि मार्सालका महादेवीको चिरफार गर्नुभएको छ, उहाँहरू जस्ता विद्वानले एउटा लामो समयसम्म जुन कुरा जुन गर्नुहुन्छ होइन, त्यो चाहिँ पुस्तकै चर्चाको बारेमा हो, यस्ता कुरा चाहिँ मलाई मनपर्छ। पुस्तकका कमी कमजोरीहरू देखाउनु, त्यसका राम्रा पक्षहरू औँल्याउनु, यस्ता कुराहरूले चाहिँ मेरो मन छुन्छ भने, अब कसैले चाहिँ नि एकदम प्रशंसै प्रशंसा गरेर चाहिँ जुन भनेका हुन्छन् त्यसले चाहिँ म केही पनि पाउँदिनँ, यो मेरो स्वभाव हो। त्यसो भएको हुँदा चाहिँ नि कसैको पनि आलोचना त्यो रचनामा म जस्तो पाउँछु म त्यस्तै बुक भनिदिन्छु। त्यसो त्यस कारणले पनि म कार्यक्रममा हतपति जान्न, र खास गरिकन यो कतिपय ठाउँमा जिम्मेवारी दिन खोज्छन् यो समीक्षा गर्ने, त्यो समीक्षा गर्ने जिम्मेवारीबाट म पन्छिन्छु, किनभने एकपटकको कुरा हो। एक ठाउँमा मलाई त्यस्तै जिम्मेवारी दिए, एकजना कविले कविता सुनाउनु हो, त्यो कवितामा एउटा यस्तो शब्द थियो जुन शब्दको अर्थ त्यहाँ मिलिरहेको थिएन, त्यो संस्कृतको एकदम दुरुह शब्द थियो, कठिन शब्द थियो, अनि मैले जब मेरो पालो आयो र मैले अनि फलानोले सुनाउनु भयो कवितामा, फलान त्यो शब्दको अर्थ बताउन सक्नुभयो भने यो कविता उहाँको हो, होइन भने यो कविता उहाँको होइन। मलाई के अहिले पनि के विश्वास छ भने त्यो शब्दको अर्थ उहाँले चाहिँ बताउन सक्नुहुन्थेन, यसकारण चाहिँ उहाँ मसँग रिसाउनु भयो, ती कविजी रिसाउनु भयो, त्यो स्वाभाविकै हो। यसकारण चाहिँ मलाई नेपाली साहित्य बिगार्ने भनेकै चाप्लुसी गर्नेहरू हो, नराम्रोलाई पनि राम्रो भन्नेहरू हो, मलाई त्यस्तो लाग्छ। र यस्तै नेपाली साहित्यिक प्रसङ्ग गर्ने हो भने एकपटक एउटा कविता के अरे कथाको किताबको चाहिँ विमोचन थियो, त्यो कार्यक्रममा म गएको थिएँ, समालोचकले भनिदिनु भयो, यति नै भनिदिनु भयो, यति नै भनिदिनु भयो कि यो कविता उहाँका रचनाहरू कान्तिपुरमा आइरहेका हुन्छन्, उहाँका समीक्षाहरू अहिले
पिएचडी गर्दै हुनुहुन्थ्यो अहिले गर्नुभयो कि के भयो है यति नै भनिदिनु भयो। अनि जब मेरो पालो आयो मैले भने अब यी कथा लेखिका अब खत्तम, यी कथा लेखिकाले जीवनमा कहिले पनि प्रगति गर्न सक्ने छैन, योभन्दा राम्रो उहाँले कथा लेख्नुभयो भने उहाँको लागि शब्द कुन, यतिको कथा लेख्दा त समीर सिंहज्यूले यत्रा शब्द भन्नुभयो, अब योदेखि माथिको त अर्को कुनै शब्द नै छैन। अब उहाँले केही कवि कथाकारले राम्रो कथा लेखिदिनु भयो भने उहाँलाई के भन्ने, भनेपछि अब यस्ता शब्दले व्यक्तिलाई बढी प्रशंसाले व्यक्तिलाई पुलपुलाउँछ, व्यक्तिलाई बिगार्छ, त्यसो भए हुँदा त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यसरी मेरो स्वभाव खरो पनि छ र चाहिँ साहित्य यदि कसैले बिगार्छन् भने त्यतिखेर रिसाउनु होइन, त्यतिखेर चाहिँ कडा शब्दले प्रहार गर्नु त्यो स्वाभाविक हो, किनभने म साहित्यलाई माया गर्छु व्यक्तिलाई होइन, म पनि त्यस्तै चाहन्छु। त्यो प्रायः जसो साहित्यकारहरूका चाहिँ नि अन्य कामहरू गरेर केही समय बचेका समयलाई साहित्यमा लगाउने गरेका छन् होइन, किनभने यहाँ साहित्यको साहित्य लेखेर बाँच्ने वातावरण नै छैन हो, केही बाँचिरहेका छन् घोस्ट राइटिङ गरेर तिनीहरू बाँचिरहेका छन् होइन, जस्तै अब हामी रिटायर मानिस हामी लेखिरहेका छौँ र हामी रिटायर पिछाडि पनि आइरहेका छन्, तर पनि जति आइरहेको छ त्यति पैसा चाहिँ बाँच्ने अवस्था चाहिँ छैन हो। एउटा चाहिँ फुर्माइसी यता जस्तै मलाई कतै बाहिर जानु पऱ्यो भने होइन, अब वर्षको केही हजार 60-70 हजार 80 हजार यस्ता समस्या पऱ्यो भने ती समस्या चाहिँ नि समाधान हुन्छन् त्यो सुभाग, तर यतिको समाधान हुने मान्छे भनेको औँलामा गर्ने बराबरको छ। त धेरैले धेरैका पुस्तकहरू आफ्नो खल्तीको पैसा खर्च गरेर प्रकाशकहरूलाई राखेर छपाइरहेका छन्, यो अवस्था हो। हुन पनि यी प्रकाशकहरू कसैको सेवा गर्छु भनेर त प्रकाशक बनेका होइनन्, उनीहरूले जुन लगानी गर्छन् त्यो लगानी त उनीहरूको उठ्नु पर्यो। त्यसो भएको हुँदा प्रकाशकले आफ्नो लगानी जब उठाउन सक्छु भन्ने विश्वास हुन्छ तब मात्रै उनले अरूको पुस्तक छाप्ने हो। जस्तै मेरै पुस्तकहरू पनि प्रकाशकमा छपिरहेको छ, छापिरहेको छ, थोर बहुत पैसा पाइरहेकै छौँ। त्यसो भएको हुँदा म पनि आफ्ना पुस्तक कसैलाई बाँड्न सक्दिनँ हो, त्यसैले बाँडिरहेका हुन्छन्। जसले आफ्नो पैसा खर्च गरेर पुस्तक छपाएका हुन्छन् तिनीहरूले या त घरमा थन्काएर राख्न पर्यो त्यो धमिरा लाग्ने गरी, होइन भने त त्यो त बाँड्नै पर्यो। यसरी आत्मसन्तुष्टिको लागि बाँडिरहेका हुन्छन् र जसले प्रकाशकबाट जसको पुस्तकहरू छापिन्छ, जसले चाहिँ दिचार पिचार पाइरहेका हुन्छन् तिनीहरूले चाहिँ नै बाँड्न सक्दैन, म पनि बाँड्न सक्दिनँ। हामीले 5-10 प्रति 1-2 प्रति माग्नु अलग कुरा हो, 10 प्रति माग्यो भने त मैले प्रकाशकसँग किन्नुपर्ने हुन्छ। आफूले पैसा खर्च गरेर पहिले पाएको पैसा त सकिसक्यो, आफूले पैसा खर्च गरेर किताब किनेर बाँड्नु त्यो अस्वाभाविक जस्तो लाग्छ हो। केही व्यक्ति मान्यजनलाई चाहिँ दिनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ दिइन्छ। नेपालमा अझ पनि साहित्य लेखेर हो अखबारी लेखन लेखेर चाहिँ नि बाँच्न सकिन्छ, यो स्वाभाविक हो, त्यसबाट पैसा पनि आउँछ। जो अखबारी लेखनमा जो लाग्छ र उसको चाहिँ नि साहित्यको पाटो निकै कमजोर बन्छ, यो स्वाभाविक हो। त्यसो भएको हुँदा अखबारी लेखन म लेख्दिनँ, अखबारी लेखन नलेखे पनि अब मलाई त यो अवस्थामा केही रकमहरू आइरहेकै हुन्छन्। जस्तै कतिपय क्याम्पसका चाहिँ जनरल जो छापिन्छन् उनीहरूले दिने भनेका कर 5 हजारमा कर काट्ने हो, स्वाभाविकै हो होइन। आइएसपिएन नम्बर त्यो हाम्रो चाहिँ 5 नम्बरहरू छन् है, त्यो कर काटेर चाहिँ पैसा तिनीहरू दिइरहेका हुन्छन्। यसरी थोरै आउँछ र फेरि युजमा त्योदेखि बाहेक अलिअलि अखबारी लेखेर पनि गर्छु, उनीहरूले जब उनीहरूले भन्छन् त्यतिखेर अन्नपूर्ण अब गोर्खापत्र लगायतका अरू पत्रिकाहरूमा केही यी यो के अरे यो अनलाइन पत्रिकाहरूले पनि पैसा दिन्छन्। जब उनीहरूले चाहिँ मागिरहेका हुन्छन्, कतिपयले त आजसम्म धेरैभन्दा धेरै लेखिरहेका हुन्छन् तर एक पैसा पनि नपाएको पनि मैले सुनेको छु। तर त्यसो हुँदा त्यो त आफ्नो क्षमता हो बनाउने, त्यो ठाउँमा पुग्ने, त्यो मिहिनेत गर्न सक्यो भनेदेखि बाँच्न सकिन्छ। तर यो साहित्य लेखेर नै बाँच्न सक्ने अवस्था चाहिँ नेपालमा
छ जस्तो मलाई लागेको छैन। नयाँ साहित्यमा आउन चाहने, साहित्य लेखन गर्न चाहने नयाँ पुस्ता जो लेखिरहनु भएको छ, उहाँले सबभन्दा पहिले त धेरैभन्दा धेरै अध्ययन गर्न पर्यो, धेरैभन्दा धेरै अध्ययन गर्न पर्यो र चाहिँ नि त्यो अध्ययनलाई पचाएर आफ्ना शब्दमा आफ्ना भावनाहरू चाहिँ व्यक्त गर्न सक्नु पर्यो। यसरी अगाडि बढियो भने टिक्न सकिन्छ। यहाँ दुईवटा कुरा मात्रै छ, टिक्ने कि बिक्ने। अहिले सवाल यो फेसबुकले गर्दाखेरि अथवा पत्रिकाहरूले गर्दाखेरि अथवा चाहिँ अहिलेका कैयौँ एफएमले गर्दाखेरि होइन बिक्ने सवाल जस्तो मात्रै लागिरहेको छ, टिक्ने सवाल छैन। होइन टिक्ने भनेको त जस्तै मुना मदन हो नि त, मुना मदनमा भएका 16 पङ्क्ति जो हातका मैला सुनका थैला के गर्नु धनले, यस्ता पङ्क्ति 16 छन्, ती पङ्क्तिहरू निकालिदिने हो भने मुना मदनमा के बच्छ? यसकारण तपाईँ नयाँ पुस्ताले अथवा पुरानो पुस्ताले कसैले पनि आफ्ना रचनामा कम्तीमा पनि एक पङ्क्ति पनि त्यस्तो दिन सकियो भने त्यो टिक्न सकिन्छ। त्यस्तो दिन सकिएन आफ्नो साथीभाइकै बिचमै चाहिँ नि ठिक छ जस्ता चाहिँ एकदम राम्रो राम्रो जस्ता यस्ता शब्दले मान्छे बरालिन्छ र नयाँ पुस्ताले अध्ययनको क्षेत्र चाहिँ नि फराकिलो बनाउन सक्नुपर्छ र धेरैभन्दा धेरै आफ्ना रुचिअनुसारको क्षेत्रको कुनै कुन क्षेत्रमा रुचि छ होइन त्यो क्षेत्रको चाहिँ नि राम्रा पुस्तकहरू धेरैभन्दा धेरै अध्ययन गर्न सकियो भने त्यसबाट ज्ञान प्राप्त गर्न गरेर चाहिँ लेखियो भने टिक्न सकिन्छ। यहाँ टिक्नुको कुरा छ, किनभने अहिले पनि वेद टिकिरहेको छ, किन त 3500-4000 वर्ष पुरानो हो नि त, त्यो पनि अहिले टिकिरहेको छ। तर कयौँ किताबहरू 3 महिना पहिले चाहिँ यो लोकार्पण गरिएका किताबहरूका पनि चर्चा सुनिँदैन, नाम निशान नै सुनिँदैन। किन त भन्दाखेरि त्यसमा टिकाउने कुरो त्यसमाको अभाव हो। त्यसो भएको हुँदा आफ्ना सिर्जनालाई आफ्ना पुस्तकलाई राम्रो खदिलो बनाउनको लागि अध्ययन गर्नै पर्छ, चाहे त्यो किताब विज्ञान होस् अथवा चाहिँ नि सम्बन्धित ठाउँमा गएर बुझेर जाँच पडताल गरेर गरिएको होस्। यसरी आफ्नो अध्ययनको क्षेत्रलाई फराकिलो बनाउन सकियो भने नयाँ पुस्ता कतिपयले बनाइ पनि रहेका छन्, किनभने यसो हेरिन्छ उनीहरूका ती रचनामा ती चाहिँ छनकहरू पाइ पनि रहेको छु। यसरी नयाँ पुस्ता आशा लाग्दा छन् र सम्पूर्ण नै आशा लाग्दो छ भने चाहिँ भन्नु मिल्दैन, किनभने हिजो पनि हिजोका पुराना पुस्तकका लेखकहरू थुप्रै थिए होला, हामीले देवकोटाका समयमा लेख्नेहरू त थुप्रै थिए होला नि त, तर नाम लिन पर्दाखेरि हामी कतिलाई सम्झौँ? त्यही औँलामा गर्ने दुई हातको औँलामा गर्न सक्ने भन्ने त्योदेखि बाहेकलाई त म पनि गर्न सक्दिनँ भने यो अवस्था हिजो पनि थियो र आज पनि छ। र बिकाउभन्दा टिकाउमा नयाँ पुस्ता लाग्न सक्यो भनेदेखि त्यो बुझ्न सक्यो भनेदेखि त्यसले धेरै उपलब्धिमूलक हुन्छ।